हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई च्यानल। र आज सबै भाइ बहिनीहरूलाई चाहिँ अपडेट छ, इम्पोर्टेन्ट अपडेट छ, नोटिस आइसकेको छ। सबै कमन इन्ट्रान्स एक्जामिनेसन ब्याचलर लेभलको हुन्छ नि, चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको लागि अनलाइन फर्म खुलिसक्यो। छैन, अहिले खुलेको छैन, यो चाहिँ सूचना मात्रै हो। र तपाईँलाई चाहिँ कुन मितिदेखि कुन मितिसम्म चाहिँ फर्म खुलिन्छ त्यसको बारेमा म भन्छु। र अरू कुराहरू पनि थुप्रै कुराहरू गर्छु, जस्तो मिनिमम क्राइटेरिया अहिले चेन्ज भएको छ। र तपाईँहरूलाई चाहिँ अरू त सिमिलर नै छ। अब अनलाइन तपाईँले फर्म भर्ने हो। तपाईँले चाहिँ अब अनलाइन फर्म कसरी भर्ने त्यो चाहिँ म छुट्टै पछि छुट्टै भिडियो बनाउँला, जब तपाईँहरूको चाहिँ डेट हुन्छ नि। अब पुसको कति देखि खुल्छ त्यो हेरिसकेपछि म तपाईँलाई चाहिँ अनलाइन फर्मको पनि एक्जाम्पल दिउँला। र अहिले चाहिँ कुरा मात्रै गरौँ, अपडेट छोटो मिठो भिडियो। र हिजो यो चाहिँ मङ्सिर 28 गते हिजो नै यो नोटिस निकालेको रहेछ। म चाहिँ आफ्नै प्रिपेरेसनमा बिजी थिएँ र म अहिले चाहिँ मङ्सिर 29 गते आजको दिनमा चाहिँ म तपाईँलाई भिडियो बनाउँदैछु। तपाईँले यदि हेरिसक्नु भयो भने ठिकै छ, अब इट्स गुड होइन, तपाईँहरू अपडेट हुनुहुन्छ। र अब प्रिपेरेसन गर्ने एकदम छोटो टाइम बाँकी छ, तपाईँहरूले पनि अब मेहनत गर्नु पर्यो। र पिजी इन्ट्रान्स एक्जाम भइसकेपछि मात्र तपाईँहरूको एक्जाम हुन्छ। सो पिजी इन्ट्रान्स एक्जामको लागि अझै पौषको लगभग 11 गतेसम्म चाहिँ फर्म ओपन छ पौषको 11 गते। त्यसपछि एक्जाम हुन्छ, 1 महिनामा पिजी इन्ट्रान्स एक्जाम हुन्छ। त्यसपछि तपाईँहरूको फर्म खुल्ने टाइम पनि 1 महिनाको दिएको छ, भनेपछि 2 मन्थ चाहिँ एटलिस्ट तपाईँहरूलाई टाइम पाइन्छ। अबको दिनदेखि 2 मन्थ चाहिँ एटलिस्ट पाइन्छ तपाईँहरूलाई। र के छ नोटिस हेरौँ नि त। चिकित्सा शिक्षा स्नातक तह ब्याचलर लेभल इन हेल्थ प्रोफेसनल एजुकेसनका शैक्षिक कार्यक्रमहरूमा भर्नाका लागि एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। र म के रहेछ हेर्छु है त। भनेपछि मेडिकल एजुकेसन कमन इन्ट्रान्स एक्जामिनेसन फर ब्याचलर लेभल प्रोग्राम्स 2022 को लागि 2078 पुस 14 गते रहेछ। पुस 14 गते तपाईँहरूको फर्म खोल्छ 10 बजीदेखि र माघ 20 गतेसम्म, भनेपछि 1 महिनाभन्दा बढी टाइम रहेछ तपाईँको। 1 महिना 1 हप्ता जति टाइम छ र 5 बजेसम्म छ है, माघ 20 को 5 बजेसम्म छ। तर तपाईँहरूले ब्याङ्कको चाहिँ अलिकति 3-4 दिन अगाडि नै कम्प्लिट गरिसक्नुपर्छ। माघ 20 भन्दा 3-4 दिन अगाडि नै तपाईँले फर्म कम्प्लिट, ब्याङ्कको चाहिँ भाउचर तपाईँले अथवा ब्याङ्क पेमेन्ट गरिसक्नुपर्छ। र अब के छ कार्यक्रमहरूको, फर्स्ट सेकेन्ड थर्ड डे छ। फर्स्ट डेमा चाहिँ ओन्ली 1 सेट हुन्छ। यो सबै एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ, बिएसएलपी, बी पर्फ्युजन टेक्नोलोजीको लागि चाहिँ फर्स्ट डेमा चाहिँ एउटै प्रश्नपत्र भनेको छ। प्रश्नपत्र एउटै मात्रै हुनेछ भनेको छ। सो अब तपाईँहरूले चाहिँ बिडिएस, बिएससी नर्सिङ, बिएसएलपी, बी पर्फ्युजन टेक्नोलोजीको लागि लाइक तपाईँहरूको चाहिँ एउटै भयो, एमबिबिएस जस्तै नै भयो तपाईँहरूलाई है त। अनि सेकेन्ड डेको लागि चाहिँ के छ भन्दाखेरि छुट्टा छुट्टै प्रश्नपत्र छ। दोस्रो दिनको शैक्षिक कार्यक्रमको लागि छुट्टै छुट्टै प्रश्नपत्र, भनेपछि बिएमएसको छुट्टै प्रश्न हुने भयो, बिएनएसको छुट्टै सेट हुने भयो, बिएससी एमएलटी, बिएससी एमआइटीको पनि छुट्टै, बी फार्माको पनि छुट्टै, बी अप्टोको पनि छुट्टै, बीपीटीको पनि छुट्टै। सेकेन्ड डेको लागि छुट्टै छुट्टै छ है त। र अब थर्ड डेमा बिपिएस मात्रै छ, ब्याचलर इन पब्लिक हेल्थ। र सबै चाहिँ अरू चाहिँ सबै सिमिलर छ होइन। तपाईँलाई चाहिँ 200 मार्क्सको हो, 3 आवर्सको एक्जाम, एमसिक्यू बेस्ड, 4 अप्सन्स हुन्छ। चुज द ओन्ली वान होइन, राइट एन्सर। यो सबै एउटै छ। अब एकभन्दा बढी कार्यक्रमहरूको लागि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब त्यो समय होइन, दिन नजुत्ने गरी होइन, टाइम चाहिँ तपाईँहरूले चाहिँ अब नजुत्ने गरी चाहिँ तपाईँले भर्नुपर्छ हेरेर होइन। फर्स्ट सेकेन्ड थर्ड डे हेरेर तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। र अब तपाईँले बिपिएसको लागि पनि, एमबिबिएसको लागि पनि अथवा बिएमएसको लागि भनेपछि तपाईँले छुट्टै छुट्टै फर्म चाहिँ भर्नुपर्छ है त। सबै यो तपाईँहरूको जुन चाहिँ हुन्छ नि ब्याचलर प्रोग्राम्सहरूको लागि छुट्टै छुट्टै फर्म भर्नुपर्छ र छुट्टै छुट्टै ब्याङ्क भाउचर पनि भर्नुपर्ने छ। र अब 4000 छ एउटाको लागि 4000। अब यो नेपालीको लागि डबल छ। फरेन स्टुडेन्ट्सको लागि 8000 छ। ब्याङ्कको यहाँ तपाईँलाई सबै डिटेल दिएको छ। अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। मोबाइल ब्याङ्किङ, हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङ, सेलपे, कनेक्ट आइपिएस, ई सेवा, खल्ती, प्रभु पे। तपाईँले चाहिँ अब कमनली ई सेवा युज गर्न सकिन्छ नेपाली स्टुडेन्ट्सहरूको लागि। कमनली यो नै एप एकदम फेमस छ। र अर्को भनेको चाहिँ खल्तीबाट पनि गर्न सक्नुहुन्छ। र अर्को भनेको अब यदि फरेन स्टुडेन्ट्स हुनुहुन्छ भने भिजा मास्टर कार्डबाट गर्न सकिन्छ। अमेरिकन एक्सप्रेस, युनियन पे इन्टरनेसनल, त्योबाट गर्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ चाहिँ तपाईँलाई टाइम र डेट पुस 14 को बिहान 10 बजीदेखि चाहिँ फर्म खोल्छ। त्यति बेला कसरी भर्ने भने म तपाईँलाई चाहिँ जानकारी गराउँला। र मार्च 17 को
3 बजेसम्म होइन ब्याङ्कको चाहिँ माघ 17 मै तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ लास्ट डेट चाहिँ। अनि माघ 20 गते चाहिँ फारम पेस गर्ने अन्तिम मिति भनेको छ फर्म भर्नुको लागि चाहिँ माघ 20 गते छ भनेपछि तपाईँहरूको टाइम अझै कति छ भन्दाखेरि अहिले अब मङ्सिर सकियो, पुस सुरु भयो भनेपछि अझै एक्जामको टाइम चाहिँ तपाईँहरूलाई पुस माघ 20 गते छ भनेपछि लगभग 1 महिना 20 दिन चाहिँ तपाईँहरूको अझै फर्म क्लोज हुने टाइम नै छ। त्यसपछि तपाईँहरूको एक्जामको कहिले हुन्छ डेट आउँछ भनेपछि 2 महिना ढुक्कसँग तपाईँहरूले प्रिपेरेसन गर्ने टाइम पाइन्छ। 2 महिनाभन्दा बढी पाउन पनि सकिन्छ। तपाईँले चाहिँ अब सुरुमा चाहिँ सेभ मात्रै गर्नु, सबमिट नगर्नु, किनभने मिस्टेक हुनसक्छ। अब सबमिट गरिसकेपछि चाहिँ चेन्ज गर्न मिल्दैन। सो सुरुमा चाहिँ के गर्ने भन्दाखेरि सेभ मात्रै गर्ने है त, एडिट अप्सन चाहिँ ओपन राख्ने। अब यो फरेन स्टुडेन्ट्सहरूको लागि पनि क्राइटेरियाहरू छ, यो सिमिलर नै हो पहिलाको जस्तो। र मिनिमम क्राइटेरिया होइन, न्यूनतम योग्यता चाहिँ चेन्ज भएको छ। अब सी प्लसहरू चाहिँ हटाएको छ, 50% हुनु पर्यो र जिपिए चाहिँ 2.4 भनेपछि तपाईँहरूको चाहिँ समग्रमा भनौँ न, समग्रमा सबैमा होइन। अब तपाईँहरूको चाहिँ साइन्स भनेको छ विज्ञान समूहमा समग्रमा र के छ फिजिक्स केमिस्ट्री बायोलोजीमा होइन तपाईँहरू अध्ययन गर्नुको पर्यो होइन। तपाईँहरू बायोलोजी लिएको छैन भने तपाईँहरू भर्न पाइँदैन है त। र यो चाहिँ 50% हुनु पर्यो। अब सी प्लस त्यो हुनुपर्छ भन्ने छैन, 50% भए पुग्यो। थ्योरी र प्र्याक्टिकल जोडेर 50% न्यूनतम भए पुग्यो। जिपिए पनि तपाईँहरूको 2.4 छ, सिजिपिए 2.4 जिपिए हुनुपर्छ है त। अनि त्यसै गरी ए लेभलको पनि त्यसरी नै क्राइटेरियाहरू चाहिँ 50%, 2.4 जिपिए। त्यसै गरी तपाईँहरूले चाहिँ अब प्यारामेडिक अब जस्तो कि हेल्थ तपाईँहरूले डिप्लोमा गर्नुभएको छ भने त्यसको सर्टिफिकेट हुनु पर्यो। अनि त्यसको त्यो अनुसारको चाहिँ क्राइटेरिया 50% तपाईँहरूले चाहिँ हुनु पर्यो होइन, त्यो पनि मिनिमम। अनि जिपिए पनि 2.4 नै हुनु पर्यो है त। भनेपछि त्यो अनुसारको तपाईँहरूले चाहिँ क्राइटेरिया मिल्नु पर्यो। यो चाहिँ एमबिबिएस यो फर्स्ट डेको लागि हो है त। यो एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ, बिएसएलपी, बी पर्फ्युजन टेक्नोलोजी। अब त्यसै गरी बिएमएस सेकेन्ड डेको लागि, बिएससी एमएलटी, बिएससी एमआइटी, बिपिटी, बी फार्मा, बी अप्टोमेट्री को लागि पनि त्यस्तै छ, 50%, 2.4 जिपिए। अब सिमिलर नै छ होइन। अनि अब अर्को भनेको चाहिँ यसको चाहिँ अब तपाईँहरू चाहिँ सिएमएलटी गर्नुभएको छ अथवा डिप्लोमा इन फार्मेसी गर्नुभएको छ होइन, त्यो भने चाहिँ तपाईँहरूको यो एक्जाम दिन सकिन्छ तपाईँहरूले। सिमिलर छ क्राइटेरियाहरू। तपाईँहरूको चाहिँ ग्रेड चाहिँ हटाएको छ होइन, पर्सेन्टेज र जिपिए मात्रै छ। र पब्लिक हेल्थको लागि पनि त्यही नै भयो है त। र ब्याचलर इन नर्सिङ साइन्सको लागि पनि सिमिलर छ। र एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण हुनको लागि 50 पर्सेन्टाइल वा सोभन्दा माथि भनेपछि 50% भन्दा माथि हुनु पर्यो भनेपछि 200 छ भने 100 मार्क्स ल्याउनै पर्यो। र प्रत्येक सही उत्तरका लागि 1 अङ्क प्राप्त हुनेछ र प्रत्येक गलत उत्तरका लागि 0.25 का दरले अङ्क घटाइनेछ भनेपछि नेगेटिभ मार्किङ पनि छ है त। ल अब नेगेटिभ मार्किङको पनि कुरा रहेछ, यो चाहिँ नयाँ लाग्यो, पहिला थिएन जस्तो लाग्यो है मलाई। पहिला थिएन, कुनैमा हुन्थ्यो होइन, एमओईमा हुन्थ्यो, आइएममा हुँदैन थियो पहिला। त्यसै गरी अब अरूमा हुन्थ्यो, आइएममा चाहिँ हुँदैन थियो। तर अहिले चाहिँ अब एमइसीले चाहिँ गलतको पनि 0.25 चाहिँ घटाउँछ है, घटाउँछ भनेपछि तपाईँहरूको 4वटा मिस्टेक भयो भने 1 मार्क्स डिडक्ट हुने भयो। 4वटा क्वेसन्स बिग्रियो भने 1 मार्क्स डिडक्ट हुने भयो है त। त्यो चाहिँ तपाईँले ध्यान दिनु पर्यो। र अब मार्क्स मिलायो भने होइन, त्यो क्वेसन मिलायो भने त 1 मार्क्स मात्रै पाउने भयो, 1 मार्क्स है त। गलत भयो भने 0.25 है, त्यो पनि ध्यान दिनु पर्यो। र अरू के छ त, अब अनलाइन कसरी फारम भर्ने यो चाहिँ पछि कुरा गरौँला होइन। अब तपाईँहरूलाई चाहिँ अझै टाइम छ, फर्म भर्ने अझै डेट छ होइन। तपाईँलाई के चाहिन्छ सबै तपाईँले हेर्न सक्नुहुन्छ, प्रिपेयर गर्न सक्नुहुन्छ है तपाईँले। अहिले के डकुमेन्टहरू चाहिन्छ, के हुन्छ नि अब चाहिने रिक्वायरमेन्ट्सहरू, सर्टिफिकेट्सहरू के चाहिन्छ, फोटो चाहिन्छ होइन। अब अनलाइन भर्नुपर्छ, त्यही भएर तपाईँले चाहिँ आफ्नो ड्राइभमा चाहिँ सेभ गरेर स्क्यान गरेर राख्न सक्नुहुन्छ। अहिले चाहिँ प्रिपेयर गर्ने टाइम हो है त, स्क्यान गरेर राख्न सक्नुहुन्छ है त। सबै चाहिन्छ, यहाँ सिग्नेचर पनि चाहिन्छ है त तपाईँको। अब त्यसपछि तपाईँले ब्याङ्कमा तपाईँहरूले पेमेन्ट गरिसकेपछि ई सेवाबाट अथवा कुनै अरू खल्ती अथवा कुनै अरू ब्याङ्क पेमेन्ट गरेपछि भाउचर चाहिँ तपाईँको भाउचरको स्क्यान पनि हुनुपर्छ है त। र ट्रान्जेक्सन नम्बर पनि हुनुपर्छ। अब यहाँ सबै छ है त, के गर्नुपर्छ पछि कुरा गरौँला। र अब यो कोटा पनि छ होइन। अब ब्याचलर लेभलमा हुन्छ, मास्टर लेभलमा चाहिँ कोटा सिस्टम हटाएको छ। यो चाहिँ अब फर्म भर्नेको नोटिस होइन।
अब लगभग 2 मन्थ त फिक्स टाइम छ तपाईँको। 2 मन्थ त जसरी नै पाउनुहुन्छ, 3 मन्थ पनि पाउन सकिन्छ तपाईँले। सो मैले चाहिँ 3 मन्थ स्ट्र्याटेजी टु क्र्याक CUG 2022 भनेर बनाएको छु। तपाईँलाई चाहिँ एटलिस्ट 2 मन्थ तपाईँहरूले पाउँछ र 1 मन्थ तपाईँहरूले रिभिजनको लागि पनि पाउन सकिन्छ। अब एक्जाम कहिले हुन्छ त्यो नोटिस पब्लिस भइसकेपछि मात्रै तपाईँलाई चाहिँ एक्ज्याक्ट रिभिजन टाइम पनि तपाईँहरूलाई चाहिँ पाउँछ। सो 2 मन्थ त जसरी नै पाउने नै भयो, किनभने अझै 1 महिना 20 दिन जति त लगभग 1.5 महिना त फर्मकै लागि टाइम छ। भनेपछि अझै तपाईँहरूको फर्म बन्द भइसकेपछि अझै तपाईँहरूको चाहिँ के हुन्छ, एक्जाम कहिले हुन्छ भनेर नोटिस हुन्छ। भनेपछि 2 विक्समा तपाईँहरूको एक्जाम कहिले हुन्छ भनेर पब्लिस गरिन्छ भने चाहिँ 2 महिना त ढुक्क 2 महिना पछि मात्रै तपाईँहरूको एक्जाम कहिले हुन्छ भनेर नोटिस निकालिन्छ। भनेपछि टाइम तपाईँहरूको छ। तपाईँले स्ट्र्याटेजी हेर्न सक्नुहुन्छ। मैले 2 मन्थ प्लस 1 मन्थको 3 मन्थ स्ट्र्याटेजी बनाएको छु। यु क्यान चेक इट आउट इफ यु हेभन्ट। अरू पनि भिडियो हेर्न सक्नुहुन्छ। तपाईँले एक्जामकोमा कसरी राम्रो गर्न सकिन्छ मैले थुप्रै भिडियो बनाएको छु कमन इन्ट्रेन्स रिलेटेड। र थ्याङ्क यू भेरी मच। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज डु सब्सक्राइब, हिट द नोटिफिकेसन बेल आइकन। म पनि इन्ट्रान्स प्रिपेरेसन गर्दैछु पिजी, र तपाईँहरूको लागि चाहिँ यो टाइम मैले चाहिँ डेडिकेट गर्दैछु। त्यसको लागि प्लिज लाइक गरिदिनु होला भिडियो। धन्यवाद, नमस्ते।